नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। मौसमा के तपाईको नेट झुट छ कि तपाईको गेमिङ एक्सपिरियन्स बकवास छ? अब PUBG मोबाइल र वर्ल्ड लीगले ल्याएको त गेमर्स प्याक। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदम स्मुथ गेम प्ले एक्सपिरियन्स साथै 24/7 सपोर्ट पनि। The Gamers Pack. Get it now and be invincible. अपडेट सुरु गरौँ। त्रिवीमा इन्जिनियरिङ पढ्न 8 लाख शुल्क लाग्ने सम्बन्धी समाचारबाट। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान आइओईले स्नातक तह BE आर्क अन्तर्गत सबै कोर्सको शुल्क बढाएको छ। प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी विस्तृत जानकारी दिँदै संस्थानले आधिकारिक रूपमा शुल्क बढाएको हो। यो सँगै पूर्ण शुल्कमा पढ्न 7,75,420 रुपैयाँ लाग्ने भएको छ। यसअघि 3,18,000 शुल्क रहेकोमा एकैपटक 4.5 लाख रुपैयाँ बढाइएको हो। नयाँ शुल्क अनुसार नियमित अथवा छात्रवृत्तिमा पढ्ने विद्यार्थीका लागि 4 वर्षको 83,420 रुपैयाँ शुल्क लाग्नेछ। त्यस्तै विदेशी विद्यार्थीका लागि 15,79,320 लाग्नेछ। 2053 सालमा निर्धारण भएको शुल्क हालसम्म पनि लिइरहेको र त्यसले अध्यापन गराउन आर्थिक भार परेकाले शुल्क बढाउनु परेको आइओईले जनाएको छ। हाल आइओई अन्तर्गत पुल्चोक क्याम्पस, थापाथली क्याम्पस, पूर्वाञ्चल क्याम्पस, पश्चिमाञ्चल क्याम्पस र चितवन क्याम्पस गरी 5 आङ्गिक क्याम्पस छन्। त्यस्तै सम्बन्ध प्राप्त 10 वटा निजी कलेज छन्। यी शैक्षिक संस्थाहरूले स्नातक तह र स्नातकोत्तर तहमा कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, आर्किटेक्चर इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ लगायतका विषय सञ्चालन गरिरहेका छन्। साइबर सुरक्षा विषय पढ्न चाहेका एकजना दृष्टिविहीन युवकले आफूलाई कलेजहरूले भर्ना लिन नमानेको भन्दै गुनासो गरेका छन्। सो अध्ययन गरेर कोडिङबारे ज्ञान बटुलिरहेका बर्दियाका अनमोल गैरेले दृष्टिविहीन भएकै कारण कलेजहरूले भर्ना लिन नमान्दा आफू जस्ता अन्य थुप्रै विद्यार्थी अन्यायमा परेको बताएका छन्। सानोमा अक्षर बुझ्न 1 वर्ष विशेष क्षमता भएका विद्यार्थीसँगै रहेर अध्ययन गरेको भए पनि कक्षा 1 बाट अन्य सामान्य विद्यार्थी सरह पढ्दै आएको उनको भनाइ छ। कक्षा 5 बाट कम्प्युटर सिक्न सुरु गरेका उनले 10 कक्षामा पढ्दा कोडिङ गर्न थालिसकेका थिए। व्यवस्थापन संकायबाटै उनले 2078 मा 3.44 GPA ल्याएर पास आउट भएका उनलाई साइबर सुरक्षातर्फ रुचि बढ्यो। रुचिकै कारण सो अध्ययनबाट प्रोग्रामिङका विभिन्न ल्याङ्ग्वेज सिकेका उनले बताएका छन्। त्यसपछि औपचारिक अध्ययनको आवश्यकता महसुस गरेर साइबर सुरक्षा विषय पढाउने अधिकांश विद्यालयमा बुझ्न पुगेको गैरेको भनाइ छ। दृष्टिविहीन भएको देखेर कुनै पनि कलेजले भर्ना गरिदिने छाँट नदेखाएपछि आफू चरम निराशामा पुगेको उनले टेकपानासँग बताएका छन्। आफ्नो लागि कलेजले छुट्टै कोर्स र विशेष व्यवस्था गर्न नपर्ने भन्दै उनले भर्ना गरेर क्लासमा राखिदिन कलेजहरूसँग माग गरेका छन्। विकसित देशहरूमा दृष्टिविहीन बालबालिका वा व्यक्तिलाई पढाउनका लागि एडभान्स टेक्नोलोजी प्रयोग भएको डिस्प्ले राखिएको हुन्छन्। तर नेपालमा त्यो सम्भव नभए पनि सामान्य विद्यार्थी सरह अध्ययन गर्न पाउनुपर्ने उनको आशय छ। नेपालमा साइबर सुरक्षा पढाउने 3 मुख्य कलेज छन्: सफ्टवेरिका, स्लिन्टङ र द ब्रिटिश कलेज। यी सबै कलेजमा गैरेले पढाइको बारेमा बुझिसकेका छन्। हाल उनी सफ्टवेरिका कलेजमा फाउन्डेसन क्लासमा अध्ययन गरिरहेका छन्। फाउन्डेसन क्लास कुनै पनि विद्यार्थीको आधारभूत ज्ञान बढाउने उद्देश्यले सञ्चालन गरिन्छ। गैरेलाई भर्ना लिने विषयमा छलफल भए पनि अझै दोधारमा रहेको सफ्टवेरिका कलेजका कोअर्डिनेटर अमृत थापाले जानकारी दिएका छन्। यसअघि बोल्न नसक्ने विद्यार्थीलाई पास आउट गराएर पठाएको भए पनि अनमोलको सन्दर्भमा भने उनलाई आवश्यक पर्ने सपोर्ट दिन आफूहरू विश्वस्त नभएको उनी बताउँछन्। दृष्टिविहीनलाई पढाउन आवश्यक प्रविधि र सुविधा आफूसँग नभएकाले आफ्नो कलेज पछि हटेको उनको भनाइ छ। यता ब्रिटिश कलेजका मार्केटिङ हेड अमरदीप मण्डलले भने आफूहरू गैरेलाई पढाउने कुरामा सकारात्मक रहेको बताउँछन्। तर शिक्षकले उनलाई पढाउँदा आउने समस्या र उनले पाउनुपर्ने शिक्षा पाउन सक्दैनन् कि भन्ने चिन्ताले ब्रिटिश कलेज पछि हटेको उनको भनाइ छ। केही इन्टरनेट सेवा प्रदायक कम्पनीले 2 वर्षभन्दा पुराना तथा प्रयोग भइसकेका राउटर नेपाल भित्र्याउने गरेको पुष्टि भएको छ। अन्य इन्टरनेट सेवा प्रदायकको तर्फबाट नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई बुझाइएको प्रतिवेदनले यसलाई पुष्टि गरेको हो। प्रतिवेदनमा उत्पादक कम्पनीको नाम नभएका रिफर्बिस्ड र प्रयोग भइसकेका पुराना राउटर नेपाल भित्रिरहेको भन्दै त्यसलाई नियन्त्रण गर्नुपर्ने सुझाव दिइएको छ। वास्तविक उपकरण निर्माताको कागजातका आधारमा
टाइप एप्रुभल दिन, टाइप एप्रुभललाई उचित किसिमले नियमन र प्रमाणीकरण गर्न, टाइप एप्रुभल बिनाका एलसी माथि प्रतिबन्ध लगाउन समेत सुझाव दिइएको छ। यसबाट वास्तविक वितरक तथा उपकरण निर्माता कम्पनीले उल्लेखनीय व्यावसायिक घाटा सहनु परेको प्रतिवेदनमा उल्लेख छ। रिफर्बिस्ड तथा पुराना प्रयोग भइसकेका राउटरहरू आयात हुँदा त्यसले ग्राहकको अनुभव बिग्रिने गरेको र त्यस्तो कार्य उपभोक्ताको अधिकार विपरीत समेत हुन जान्छ। यद्यपि कुन कम्पनीले यस्ता राउटर नेपाल भित्राइरहेका छन् भन्ने विषय भने प्रतिवेदनमा खुलाइएका छैनन्। प्रतिवेदनले दिएका सुझाव अनुसार रिफर्बिस्ड तथा पुराना राउटर आयात गर्ने कार्य नियन्त्रण गरिने नेपाल दूरसञ्चार प्राधिकरणले बताएको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले करिब 3 करोड 29 लाख रुपैयाँ खर्चेर विद्युतीय सवारी खरिद गर्ने भएको छ। एक सूचना प्रकाशित गर्दै बैंकले बोलपत्र स्वीकृतिका लागि छनौट भएका बोलपत्रदाता र स्वीकृत रकमबारे जानकारी दिएको हो। यसअघि बैंकले विद्युतीय सवारी र प्यासेन्जर भ्यान खरिदका लागि बोलपत्र पेश गर्न सार्वजनिक सूचना प्रकाशित गरेको थियो। त्यसमध्ये विद्युतीय सवारीको शीर्षकमा सिप्रधि ट्रेडिङ प्रणालीले न्यूनतम मूल्याङ्कित बोलपत्र पठाएको थियो। सोही आधारमा सिप्रधि ट्रेडिङ बैंकलाई 3 करोड 27 लाख 92 हजार रुपैयाँ बराबरको विद्युतीय सवारी उपलब्ध गराउने भएको छ। टेकपानासँग कुरा गर्दै बैंकका उपकार्यकारी निर्देशक एवं सूचना अधिकारी दिवस प्रसाद लोहनीले अबको 1 महिनाभित्र राष्ट्रिय वाणिज्य बैंकमा विद्युतीय सवारी आइपुग्ने जानकारी दिएका छन्। त्यस्तै इन्जिनयुक्त प्यासेन्जर भ्यानका लागि केएमसी अटोमोबाइल्स प्रणाली छनौट भएको छ। सो कम्पनीले राष्ट्रिय वाणिज्य बैंकलाई 1 करोड 44 लाख 95 हजार रुपैयाँ बराबरको प्यासेन्जर भ्यान उपलब्ध गराउनेछ। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकम र निजी मोबाइल सेवा प्रदायक कम्पनी एन्सेल आजियाटा लिमिटेडले समान किसिमका यूएसएसडी कोड प्रयोगमा ल्याएका छन्। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले जारी गरेको दूरसञ्चार सेवामा प्रयोग हुने सर्ट कोड र टोल फ्री नम्बर व्यवस्थापन कार्यविधि अनुसार दुवै कम्पनीले एकै किसिमका यूएसएसडी ल्याएका हुन्। नियामकले ग्राहकको सहजताका लागि आधारभूत रूपमा प्रयोग हुने सेवाहरूका लागि सबै सेवा प्रदायकले एकै किसिमका यूएसएसडी नम्बर प्रयोग गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको थियो। जस अनुरूप ब्यालेन्स रिचार्जका लागि 122, ब्यालेन्स ट्रान्सफरका लागि 133 र ब्यालेन्स इन्क्वायरीका लागि 144 यूएसएसडी नम्बरको व्यवस्था गरिएको छ। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले चन्द्रयान 3 ले पठाएको चन्द्रमा नजिकैको फोटो सार्वजनिक गरेको छ। चन्द्रयान 3 को विक्रम ल्यान्डरले 15 र 17 अगस्तमा खिचेको फोटो इसरोले शुक्रबार सार्वजनिक गरेको हो। इसरोका अनुसार चन्द्रयान 3 को विक्रम ल्यान्डर चन्द्रमाको सतहमाथि पुगेर परिक्रमा गरिरहेको छ। अहिलेसम्म उक्त परियोजना ठिक ढङ्गले अघि बढिरहेको छ। पहिलो पटक चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गर्ने लक्ष्य राखेको चन्द्रयान 3 बुधबार साँझ अवतरण हुने इसरोको भनाइ छ। उक्त दृश्य इसरोको आधिकारिक वेबसाइट, फेसबुक पेज, युट्युब च्यानल र डीडी नेशनल टिभीबाट प्रत्यक्ष हेर्न सकिनेछ। यता रुसको लुना 25 अन्तरिक्षयान भने दुर्घटनामा परेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा सफ्ट ल्यान्डिङ गर्न पहिलो देश बन्ने उद्देश्यले रुसले 11 अगस्तमा प्रक्षेपण गरेको चन्द्रयान 9 दिनपछि चन्द्रमाको सतहमा दुर्घटनामा परेको हो। बीबीसीका अनुसार चन्द्रमाको सतहमा पुगेको सो यान नियन्त्रण बाहिर गएर गुमेपछि दुर्घटनामा परेको बताइएको छ। धनगढी उपमहानगरपालिकाले अनलाइनबाट सहजै गुनासो टिपाउन सकिने व्यवस्था गरेको छ। मेयर गोपाल हमालले मोबाइल एप, क्यूआर कोड र वेबसाइटबाट गुनासो टिपाउन सकिने सुविधा ल्याइएको जानकारी दिएका हुन्। मेयर हमालका अनुसार यसबाट धनगढी उपमहानगरपालिकाबाट भएका काम कारबाहीका विषयमा तथा उपमहानगरपालिकाबाट प्रदान गरिने सेवा सुविधाका विषयमा गुनासो टिपाउन सकिनेछ। गुनासोहरू सजिलैसँग अनलाइन मार्फत दर्ता गराउनका लागि नमस्ते मेयर एप ई फारम मार्फत गुनासो र गुनासोकर्ताबारे केही विवरण भरी पठाउनु पर्ने मेयर हमालले बताएका छन्। ई फारमका लागि धनगढी उपमहानगरपालिकाको वेबसाइट अथवा क्यूआर कोड स्क्यान गर्न सकिन्छ। पब्जीको दक्षिण एसियाली क्षेत्रको प्रतियोगिता पब्जी मोबाइल प्रो लिग पीएमपीएल साउथ एसिया फल 2023 को उपाधि मङ्गोलियन पब्जी टिम 4 मिराकल भाइब्सले जितेको छ। 3 दिनसम्म चलेको फाइनलमा दोस्रो दिनसम्म शीर्ष स्थानमा रहेको र ई स्पोर्ट्सले तेस्रो दिनमा आफ्नो लय गुमाउँदा 4 मिराकल भाइब्सले उपाधि उचालेको हो। तेस्रो दिनमा राम्रो खेल देखाउन नसक्दा र अङ्क तालिकाको तेस्रो स्थानमा सीमित हुन पुग्यो। त्यस्तै दोस्रो स्थानमा मङ्गोलियाकै म्यापटेक्स ई स्पोर्ट्स रहेको छ। पहिलो, दोस्रो र तेस्रो स्थानमा रहेका टिमहरूबीच 3-3 पोइन्ट मात्र फरक रहेको छ। पहिलो स्थानमा रहेको 4 मिराकल भाइब्सको 226 पोइन्ट रहेको छ भने दोस्रो स्थानमा रहेको म्यापटेक्स ई स्पोर्ट्सको 223 र
तेस्रो स्थानमा रहेको र स्पोर्ट्सको 220 पोइन्ट रहेको छ। अन्य नेपाली टिमहरूको कुरा गर्ने हो भने T2K स्पोर्ट्स 5औं, लियो स्पोर्ट्स 7औं, DRS गेमिङ 9औं स्थानमा रहेका छन्। प्रतियोगिताको विजेता टिम 4 मिराकल भाइब्सले $9,500 अमेरिकी डलर करिब 12 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै तेस्रो भएको नेपाली टिम र स्पोर्ट्सले $5,500 डलर करिब 7,30,000 रुपैयाँ जितेको छ। त्यस्तै 3 दिनको फाइनलमा सबैभन्दा धेरै किल गरेका र स्पोर्ट्सका स्काई आकाश सतङ राई मोस्ट भ्यालुएबल प्लेयर भन्दै 1,000 अमेरिकी डलर करिब 1,33,000 रुपैयाँ जित्न सफल भएका छन्। यसका साथै 5 नेपाली टिम र स्पोर्ट्स, T2K स्पोर्ट्स, लियो स्पोर्ट्स, DRS गेमिङ र स्काइलाइट गेमिङले PUBG मोबाइल प्रो लिग PMPL साउथ एसिया च्याम्पियनसिप फल 2023 मा आफ्नो स्थान सुरक्षित गरेका छन्, जुन प्रतियोगिता अगस्त 24 देखि 3 सेप्टेम्बरसम्म चल्नेछ। PMPL साउथ एसिया च्याम्पियनसिप फल 2023 मा शीर्ष 4 भित्र रहने टिमले PUBG मोबाइल ग्लोबल च्याम्पियनसिप 2023 मा आफ्नो स्थान सुरक्षित गर्नेछन्। एक महिला पत्रकारलाई अनावश्यक फोन तथा मेसेज गरेर हैरानी दिने नेपाल आज नामक अनलाइनका सञ्चालक माधव गुरागाईँलाई काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेको छ। जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको एकल इजालतले गत 29 माघ 2079 मा निर्धारण गरेको सजायको पूर्णपाठ सार्वजनिक भएको हो। अदालतले 16 माघ 2079 का दिन गुरागाईँले विद्युतीय कारोबार ऐन 2063 को दफा 47(1) बमोजिमको कसुर गरेको ठहर गरेको थियो। उक्त कसुरमा 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। तर अदालतले भने उनीमाथि 20,000 रुपैयाँ जरिवाना र पीडितलाई पुग्न गएको क्षति समेतबाट सोही बराबरको क्षतिपूर्ति भराउने न्यूनतम सजाय मात्र तोकेको छ। न्यायाधीश मैनालीले प्रतिवादी गुरगाई 29 वर्षीय रहेको र सामान्य परिवारको व्यक्ति भएको, पीडित युवतीलाई मन पराई विवाह गर्नसम्मको कुरा भएको, सँगै काम गर्दै आएको, अनलाइन छोडी अर्को च्यानलमा गएको, व्यक्तिगत सामाजिक सञ्जालमा मात्र मेसेज गर्ने गरेको जस्ता आधार देखाउँदै त्यस्तो फैसला सुनाएका छन्। विगत 2 वर्षदेखि आफूलाई व्यक्तिगत तथा व्यावसायिक रूपमा दखल पुग्ने गरी पिछा गर्ने, भाइबर र व्हाट्सएपबाट बारम्बार फोन गर्ने, अनेक किसिमका अपमानजनक मेसेज गर्ने गरेको भन्दै पीडित पत्रकार युवतीले साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। फैसला आफ्नो पक्षमा आए पनि न्यायको भने अनुभूति नभएको पीडित पत्रकार कञ्चन न्यौपानेले प्रतिक्रिया दिएकी छिन्। प्रतिवादी तथा पीडकलाई उन्मुक्ति दिने गरी फैसला आएको उल्लेख गर्दै न्यौपानेले आवश्यक कानुनी परामर्श लिएर पुनरावेदन जाने बताएकी छिन्। सरकारले विद्युतीय डिजिटल माध्यम वा सामाजिक सञ्जालमा हुने विज्ञापन तथा सूचनाको नियमन गर्ने जिम्मेवारी विज्ञापन बोर्डलाई तोकेको छ। 32 साउनमा राजपत्रमा प्रकाशित विज्ञापन नियमन गर्ने नियमावलीको पहिलो संशोधन मार्फत यस्तो व्यवस्था गरिएको हो। त्यसक्रममा आधिकारिक च्यानल मार्फत विज्ञापन गरे वा नगरेको, ऐन तथा नियमावली बमोजिम विज्ञापन भए वा नभएको, बोर्डमा सूचीकृत सञ्चार माध्यम वा विज्ञापन एजेन्सी मार्फत विज्ञापन भए वा नभएको आधार लिइने नियमावलीमा उल्लेख छ। नियमावलीले बोर्डलाई कुनै विज्ञापनदाता, सञ्चार माध्यम वा विज्ञापन एजेन्सीले ऐन, नियमावली वा अन्य प्रचलित कानुन बमोजिम विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता पालना नगरेमा त्यस्तो सञ्चार माध्यम वा विज्ञापन एजेन्सीलाई बोर्डलाई निश्चित अवधि किटान गरी विज्ञापन वा सूचना दिन वा लिन वा प्रकाशन तथा प्रसारण सम्बन्धी कार्य गर्न रोक लगाउन सम्मको अधिकार दिएको छ। त्यस्तै नेपालमा दर्ता भएको टेलिभिजन संस्थाले कुनै विदेशी सङ्घ, संस्था वा टेलिभिजनबाट प्रसारणको अधिकार प्राप्त गरी अन्तर्राष्ट्रिय महत्त्वका कुनै कार्यक्रम वा खेलकुद सम्बन्धी सामग्री प्रसारण गर्दा त्यसमा नेपाली विज्ञापन प्रसारण गर्न चाहेको खण्डमा बोर्डलाई निश्चित दस्तुर बुझाएर स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। त्रिभुवन विश्वविद्यालयले 49औं दीक्षान्त समारोह आयोजना गर्ने भएको छ। एक सूचना जारी गर्दै त्रिवीले दीक्षान्त समारोह 2080 आयोजना गर्ने जानकारी दिएको हो। गत वर्ष असार 1 गतेदेखि गएको जेठ 32 गते 15 जुन 2022 देखि 15 जुन 2023 सम्ममा सेमेस्टर तथा वार्षिक परीक्षा प्रणाली अनुसार स्नातक, स्नातकोत्तर तथा एमफिल तह उत्तीर्ण गरी ट्रान्सक्रिप्ट लिएका विद्यार्थी यसमा सहभागी हुन पाउने उल्लेख गरिएको छ। यसका साथै सोही अवधिभित्र विद्यावारिधि PhD तह पूरा गर्ने विद्यार्थीहरूले पनि यस दीक्षान्त समारोहमा भाग लिन पाउनेछन्। यसका लागि विद्यार्थीहरूले अनलाइनबाटै आवेदन दिन सक्नेछन्। आवेदन आउँदो कार्तिक 8 गतेसम्म दिन सकिने त्रिवीले जनाएको छ। ट्विटरका सहसंस्थापक तथा पूर्व CEO ज्याक डोर्सीले आफ्नो इन्स्टाग्राम अकाउन्ट डिलिट गरेका छन्।
ट्विटरका रूपमा परिचित एक्समा पोस्ट गर्दै उनले मेटाका कारण आफूले इन्स्टाग्राम एकाउन्ट डिलिट गरेको बताएका हुन्। आफ्नो पहिलो नामको युजरनेम @ज्याक पाउने उनी उक्त प्लेटफर्ममा एकाउन्ट बनाउने पहिलो 10औं प्रयोगकर्ताभित्र पर्छन्। एक्समा पोस्ट गर्दै उनले लेखेका छन्, मैले 12 वर्षपछि इन्स्टाग्राम एकाउन्ट डिलिट गरेँ। सोही पोस्टमा डोर्सीले आफू इन्स्टाग्रामको पहिलो एन्जल इन्भेस्टर समेत रहेको बताएका छन्। त्यस्तै उनले नस्र नामक सामाजिक सञ्जालमा फेसबुकले इन्स्टाग्राम खरिद गरिसकेपछि आफूले एकाउन्ट प्रयोग गर्न बन्द गरेको उल्लेख गरेका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।